So hello and namaste everyone, welcome back to my channel. Ramaz feri aise ki Nepal blogging comedy regarding ke important interesting news and updates haru liyera. So bidis last samay herdinu hola ra tapai mero channel ma nayan like and subscribe gardinu hola. Kina bhane yo channel ma chai YouTube ra social platform regarding daily news and updates auchha. So yeti bhande aaj ko news tarfa lagu. Ra aaj ko hamro first strike chai MRB blogs lai ko tarfa bata. So lamo time bata chai waha channel ma chai kunai pani blogs haru aayeko thiyena. But recently dui din bata chai waha chai afno channel ma regular bhai rakhnu bhayeko chha. So waha le chai kina pahila ko jasto chai blog haru chai continue garnu bhayeko chaina ta. Ra waha नया बाइक किन्न हुन्छ किनकि नेपालमा त हामीले पछि देखि सबै सेटल भइसकेको हुन्छ सबै चीज गरिसकेको हुन्छ नि त बाबाले पुर्याइदिएको हुन्छ वहाँ गएर आफै गर्नुपर्छ अनि अब चाहिँ म अलिकति तपाईहरुलाई राम्रो राम्रो कन्टेन्ट दिन्छु अनि अमेरिका गएर अमेरिकाको लाइफस्टाइल मैले के काम गर्छु मैले डेलिभरी हान्दिरा छु अहिले चाहिँ हैन राम्रो नेक्स्ट इज रहेको छ गुरुङ गेटिङ च्यानल र टुबी गेमर बाट सो रिसेंटली टुबी गेमरले गुरुङ दिदीलाई 5000 रुपैयाँ को च्यालेन्ज गर्नु भएको थियो जुन चाहिँ हाम्रो गुरुङ गेटिङ च्यानल दिदीले चाहिँ विन गर्नु भयो र गुरुङ गेटिंग च्यानल र टुबी गेमर मिलेर त्यो 5000 मा अझै 5000 रुपैयाँ थपेर 10000 रुपैयाँ चाहिँ डग फाउन्डेसनलाई चाहिँ डोनेट गर्नु भएको छ सो उहाँले चाहिँ यस्तो राम्रो काम अझै गर्नु होला भन्न चाहन्छु र यताबाट चाहिँ क्रिकेट फुटबल जस्तो गेमहरु चाहिँ खेल्नुहुन्छ र स्पोर्ट्सहरुमा चाहिँ तपाईहरुको इन्ट्रेस्ट छ र स्पोर्ट्स न्यूजहरु चाहिँ रुचाउनुहुन्छ भने सबैभन्दा फास्टेस्ट स्पोर्ट्स न्यूज को लागि चाहिँ मैले तल लिंक राखेको छु तपाईहरु गएर चेक गर्नु होला है राम्रो नेक्स्ट स्ट्राइक छ डोना थापा नि उहाँको मम रिगार्डिङ सो अहिले चाहिँ डोना थापाको मम चाहिँ बिरामी हुनुहुन्छ रहेछ एन्ड अहिले चाहिँ उहाँलाई चाहिँ हस्पिटलमा चाहिँ एडमिट गरिएको छ यसै कुरा रिगार्डिङ चाहिँ डोना थापाले चाहिँ आफ्नो स्टोरीमा चाहिँ शेयर गर्नु भएको थियो सो तपाईहरुले स्क्रिनमा चाहिँ देखिराख्नु भएको छ होला उहाँको मम चाहिँ हस्पिटलमा एडमिट भएको यसको बारेमा अरु अपडेट राजनीतिको मतलब इन्फर्म गर्ने वाला नै छु सो डोना थापाको ममलाई चाहिँ गडल छु आन्टी भन्ने छ अर्को न्यूज तर्फ लागौं राम्रो नेक्स्ट स्ट्राइक छ क्रेजी ब्लग्स को तर्फबाट इफ तपाईहरु चाहिँ क्रेजी ब्लग को चाहिँ ओल्ड बियर हुन्छ तपाईलाई थाहा हुनु पर्छ कि उहाँहरुको चाहिँ फर्स्ट चाइल्ड चाहिँ लस भएको थियो एन्ड अगेन अनफर्चुनेटली उहाँहरुको सेकेन्ड चाइल्ड पनि लस भएको छ मबाट चाहिँ एउटा सबैभन्दा ठूलो गल्ती के भयो भन्दा केयरिङ र एउटा राम्रो हस्बेन्ड बन्न सकिन एउटा केयर गर्न सकिन हैन मलाई पनि थाहा थिएन किन हाम्रो पहिलो बच्चा चाहिँ हाम्रो खेर गएको थियो हजुरहरुलाई पनि थाहा छ होला अनि त्यो खेर गइसकेपछि चाहिँ के भयो भन्दा फेरि अब चाहिँ दुई तीन वर्ष चाहिँ हाम्रो चाहिँ बेबी प्लानिङ नगर्ने हैन अब चाहिँ हामी के जस्तो केही पनि नगर्ने भनेर चाहिँ बुढाबुढी उ त भइसकेको थियो तर पछि फेरि बिस्तारै बिस्तारै मुभन हुँदै गयो नि त पनि मुभन हुँदै गयो गइसकेपछि अनि भनौँ न जाँदा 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 पछि फेरि बच्चा भएको रहेछ तर हामीलाई यसको यति पनि भनक पनि भएन यति पनि त्यो मनमा केही कुरै भएन किनभने अब फेरि भर्खर गएछ अब भर्खर भर्खर कसरी होला र भन्यो होइन अनि त्यहाँपछि त अस्ति अघि कहिले यो लगभग 4-5 दिन अगाडिको कुरा उसले अनि मलाई म टोयलेट जाँदा सानो यस्तो भयो भन्यो अनि के भएछ भनेर उसले फोटो पनि खिचेर राखेछ त्यो फोटो त मैले सायद हजुरहरूलाई देखाउन सक्दिनँ होला किनभने म आफैले पनि हेर्न सकेँ होइन त्यो फोटोले गर्दा फेरि मलाई 5 दिन भइसक्यो म मेरो बुढीसँग सँगै बस्न त्यो राम्रोसँग बोल्न पनि सकेको छैन क्या त्यो गल्तीले गर्दा फेरि अनि आज गएर बुझ्दा फेरि चाहिँ बच्चा नै खेर गएको रहेछ है फेरि पनि नेक्स्ट टाइम दुईचोटि बच्चा खेर गयो यसले गर्दाखेरि दुईचोटि भयो है दुईचोटिसम्म हामीले हाम्रो आफ्नो सन्तान गुमाइसक्यौँ अब चाहिँ मैले चाहिँ जिन्दगीमा सबैभन्दा ठुलो गल्ती भनेको चाहिँ मैले एउटा केयरिङ हस्बेन्ड बन्न सकिनँ सबैभन्दा ठुलो गल्ती र अर्को गल्ती भनेको हाम्रो टुर एन्ड ट्राभलिङ पनि एकदमै धेरै भयो हजुरहरूलाई पनि थाहा छ होला तर उसले मलाई यो कुरा कहिले पनि भनेन अब मलाई पनि त्यस्तो थाहा थिएन किनभने बच्चा बस्ला यो बस्ला भने हाम्रो त्यो ऊ त्यो थट्समै थिएन कि हामीले अब फेरि पाइएला यस्तो भनेर त्यो उतोमै थिएन तर फेरि पनि बच्चा खेर गएको रहेछ यो कुरा चाहिँ हामीलाई थाहा नै थिएन साँच्चै नै भन्नुपर्दा आज गएर देखाउँदाखेरि चाहिँ बच्चा खेर गयो भन्नुभयो हाम्रो
सिस्टरले है अनि अब चाहिँ नितुलाई चाहिँ यहाँ मेडिकलहरूले चाहिँ हेर्दैन अरे सिधै हस्पिटल लिएर एडमिट गर्नुपर्छ अरे अनि भोलिको ब्लगमा चाहिँ म हजुरहरूलाई नितुलाई हस्पिटल के छ कसरी लगेर सब देखाउँछु हिजो कालेको उताबाट आउने बित्तिकै नितु बिरामी भएर डाइरेक्ट सुत्यो ढलेर अनि के भयो बुढी के भयो भने बोल्दै बोलेन बोल्दै बोलेन अनि तपाईँहरूलाई थाहा छ होला यो कुरा त भन्न नहुने हो बट अनि राति चाहिँ 4 बजे कि 5 बजे चाहिँ त्यो पिसा फेरि जस्तो हल्ल पानी बग्यो क्या सबै अनि त्यहाँपछि चाहिँ मैले के भयो साना के भएको यस्तो के गरेको यस्तो भने साना मैले त लास्टै गाह्रो भयो मैले त केही गर्न सक्दिनँ मलाई मेडिकल लैजाउ भने अनि त्यहाँपछि चाहिँ अनि म आफै स्वयं चाहिँ जान सकिनँ किन भन्दा यो गल्तीमा सबैभन्दा एप्रिसिएट त मै नै छु अनि उसलाई पठाएँ अहिले चाहिँ अब बच्चा गएको रहेछ बल्ल थाहा भयो हिजो पनि रातभरि सुतेको छैन बिचार छटपटेर गाह्रो भयो होला है अब जुन सोचेको आफ्नो सपना थियो त्यो पुरा भएन अब सुन नेक्स्ट टाइम 100 पनि हुन्छ आफ्नो ख्याल गराउनु पनि होइन धेरै हरू नै हुँदैन होइन अब भाग्यमा जे लेखा छ त्यही नै हुन्छ अब आफ्नो ख्याल गर त्यही नै हो रोएर हुन्छ त म यहाँ अन्जानमा भएको चाहिँ जानी जानी गरेँ होइन अब रुन हुँदैन स्ट्रङ बन्ने सकेको स्ट्रङ बन्ने दुनियाँलाई देखाउने के भयो र आज छैन भोलि भइहाल्छ नि भोलि नभए जिन्दै गरेँ गाएको 7 दिनला लोरो न टेकुन्जेल 7 दिनला अब राम्रो नेक्स्ट इन्ट्रोडक्सन ऱ्यापर डङको तर्फबाट सो रिसेन्टली विश्व लिम्बूको प्रोडकास्टमा चाहिँ ऱ्यापर डङलाई मानसकले गेम अफ द भनेर चाहिँ एउटा चुज गर्न दिएको थियो जसमाथि रिप्लाई गर्दै उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ मानसकले यम बुद्ध ओहो र यसो मेरो लागि चाहिँ अब दुवैजना लेजेन्डरी फिगर हो मेरो लागि चाहिँ दाईलाई चाहिँ मैले भन्ने नि मौका पाएँ होइन अब दाईलाई चाहिँ मैले भेट्न नि पाएन अनि तर दुवैजना मेरो लागि चाहिँ इक्वल हो तर जस्ट टु बी फेयर अहिले चाहिँ म यमा दाईलाई नै दिन्छु किनकि दाईले यस्तो यस्तो टपिकमा त्यो मेनस्ट्रिम ल्याइदिएछ क्या जुन चाहिँ आर्टिस्टहरूले अरू जनरको आर्टिस्टले नि गर्न सक्थ्यो तर दाईले चाहिँ त्यो कुरा गरेर पनि देखाएर मुभीमा गरिदियो होइन दाई ऱ्याप गर्नुभयो रोयल्टीको कुरा निकाल्ने रेडियोमा हाम्रो हिपहप गीतहरू बजाउँदाखेरि हामीलाई यति रोयल्टी फी चाहिन्छ भनेर दाईले अझै ठुलो स्वरमा भनिदिनु भयो है सोसियल इस्युजको कुराहरू आन्दोलन थिएन कि 10-20 वर्ष पछि नि यम जस्तो भनेर को आउँछ भन्छ नि आउँदै आउँदैन कि है वान पिस वान पिस खतरा थियो आई मिन म्युजिकली म्युजिक म्यानेजमेन्ट वाइजदेखि लिएर म्युजिक बिजनेस हुन्छ नि यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ छ भने च्यानल लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला किनभने यो च्यानलमा चाहिँ युट्युब ब्लगिङ र सोसियल प्लेटफर्म रिगार्डिङ डेली न्युज एन्ड अपडेट्स आउँछ र मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छ भने फलो गरिदिनु होला सो सी यू टुमारो टिल देन टेक केयर बाई बाई जय नेपाल